गुड मर्निङ क्लास. हिजो हामी क्यालोरीमेट्रीको बारेमा स्टडी गर्यौँ. आज हामी थर्मोमेट्री पढ्छौँ. थर्मोमेट्री भनेको थर्मोमेट्री र यो च्याप्टर कहाँ भनेको के हो त हिट एन्ड थर्मोडाइनामिक्सबाट छ. यो थर्मोडाइनामिक्स र यहाँ थर्मोमेट्री जस्तै क्यालोरीमेट्री आउँछ, हाइग्रोमेट्री आउँछ, थर्मोमेट्री मेट्री नै मेट्री छ यहाँ. तर हामी क्यालोरीमेट्रीमा हिटको स्टडी गरे जस्तै थर्मोमेट्रीमा हामी के गर्छौँ भने टेम्परेचरको स्टडी गर्छौँ. के को स्टडी गर्छौँ? टेम्परेचरको. भनेको सिम्पल लेख्ने भने स्टडी अफ टेम्परेचर. स्टडी अफ टेम्परेचर भनेपछि यसलाई यसरी पनि भन्न सक्छौँ, इट इज ब्रान्च अफ थर्मल फिजिक्स विच डिल्स अबाउट स्टडी अफ व्हाट टेम्परेचर इज कल्ड थर्मोमेट्री. अब यसमा हामीले स्पेसली कुरो गर्ने भने मेडिकल अथवा इन्जिनियरिङ इन्ट्रान्स सजिलो खाले क्वेसन्सहरू सोधिराखेका छ. र प्रायः जसो क्वेसन्सहरू हेर्छौँ भने कन्भर्सन्सबाट टेम्परेचर स्केल्सको कन्भर्सन्स र थर्मोमिटर, यसमा दुईवटा पोर्ट थर्मोमेट्रीलाई टु पार्ट्समा डिभाइड गर्ने, एउटा टेम्परेचर स्केल्सको कन्भर्सन्सतिर र अर्को थर्मोमिटरतिर. भन्नाले हामीले कन्भर्सन्स स्केलको कन्भर्सन्स भन्नाले के हो भने हामीले स्केलमा यहाँ इन्ट्रान्स इक्जाममा सोध्ने भनेको पाँचवटा स्केल अथवा अरू पनि स्केललाई हामी क्रिएट गर्न सक्छौँ र त्यसलाई पनि डेभलप गरेर अरू स्केलबाट पनि सोधिदिइराखेको हुन्छ. भनेको हामीले स्केल जति पनि बनाउन सक्छौँ तर हामीले सिलेबसमा पढ्ने स्केल भनेको चारवटा, मेनली चारवटा तर छ कतिवटा पाँचवटा स्केल छ. जस्तै स्केलकै कुरो गर्ने भने जस्तै हामी लेख्छौँ नि त सेल्सियस भयो एउटा, अर्को फरेनहाइट भयो, अर्को केल्बिन भयो, अर्को रेमर भयो, अर्को रेङ्काइन भयो. अब यो यसबाट जस्तै हामी के लेख्छौँ भने जति पनि स्केल्सहरू छ स्केल्सको फर्मेटहरू हेर्छौँ भने के लेखिया हुन्छ भने स्केल लेखिया हुन्छ, स्केलको नाम, त्यसपछि त्यसको लोअर फिक्स पोइन्ट लेख्या हुन्छ, त्यसै गरी अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट के सबै स्केल्सको फर्मेटै छ. स्केल माइनस लोअर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज सबै स्केल्समा दुईवटा पोइन्ट हुन्छ, एउटा लोअर फिक्स पोइन्ट भन्छ र अर्को अप्पर फिक्स पोइन्ट भन्छ. अब हुन त लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टबाट पनि क्वेसन्सहरू प्रायः जसो सोधिराखेको हुन्छ र यो बेसिक कुरो हो तर बेसिकमा पनि हाम्रो कन्सेप्ट बनेको हुँदैन. जस्तो यो लोअर फिक्स पोइन्टलाई यसै लोअर फिक्स पोइन्ट भन्छौँ, त्यसै गरी यसैको नाम मेल्टिङ पोइन्ट हो, यसैको नाम फ्रिजिङ पोइन्ट हो, यसैको नाम आइस पोइन्ट हो. चारवटा नाम छ, लोअर फिक्स पोइन्ट, आइस पोइन्ट, फ्रिजिङ पोइन्ट होइन र मेल्टिङ पोइन्ट, चारवटा यसको नाम हो. त्यसै गरी अप्पर फिक्स पोइन्टको अप्पर फिक्स पोइन्ट एउटा भइगयो, अर्को यसलाई बोइलिङ पोइन्ट पनि भन्न पाइयो, यसलाई स्टिम पोइन्ट पनि स्टिम भन्छ नि त हामी योभन्दा पहिलाको लेक्चरमा त्यही गरेका छौँ स्टिम, अथवा यसैलाई भेपर पोइन्ट पनि भन्छौँ. सबै एउटै कुरो हो. भनेपछि बेसिक कुरो के बुझ्नु पऱ्यो भने स्केल माइनस होइन यहाँ मैले फ्रिजिङ पोइन्ट लेखे पनि भयो, मेल्टिङ पोइन्ट लेखे पनि भयो, त्यसै गरी यसलाई बोइलिङ पोइन्ट लेखे पनि भयो. भनेको स्केलमा फेज चेन्ज हुने बेलामा दुईवटा पोइन्ट देखेको र सबै टेम्परेचर स्केल्सलाई त्यसरी नै सेटअप गरिएको हुन्छ. अब त्यो स्केललाई सेटअप गर्दाखेरि सबै स्केलको यो फर्मेटमा जाने हो भने जस्तै सी माइनस जेरो डिग्री, हन्ड्रेड डिग्री माइनस जिरो डिग्री, त्यसै गरी एफ माइनस थर्टी टू डिग्री, टु टुवेल्भ माइनस थर्टी टू डिग्री, त्यसै गरी आर माइनस जिरो डिग्री, गरी आरएन फोर नाइन्टी टू, सिक्स सेभेन्टी टू माइनस फोर नाइन्टी टू डिग्री, त्यसै गरी अर्को जुन छ के माइनस टू सेभेन्टी थ्री पोइन्ट वान फाइभ, थ्री सेभेन्टी थ्री पोइन्ट वान फाइभ माइनस टू सेभेन्टी थ्री पोइन्ट वान फाइभ, यो डिग्रीमा हुँदैन, केल्भिन डिग्रीमा हुँदैन. भनेपछि स्केल एउटा यो देखियो, अर्को एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, चारवटा स्केल पढाएको हुन्छ, रेङ्काइन थोरैले पढाएको हुन्छ, तर सबैको फर्मेटर. अर्को पनि एउटा मैले यहाँ इज इक्वल टु यो स्केल पनि लेख्न पाउँछु तर यतिमा मात्रै जाउँ. अब यतिको मजाले मजासँग हामीलाई नलेज छ र यसलाई बुझेका छौँ भने टोटल्ली कन्भर्सन्सको सबै खाले प्रब्लम्सहरू हामी मजाले सल्भ गर्न सक्छौँ, त्यो इन्ट्रान्सको होस् अथवा बोर्ड इक्जामको होस्
अथवा कम्पिटेटिभ इक्जाम कस त्यो मेडिकल होस् प्यारामेट कुरो गरिदिन्छ कुन टेम्परेचरमा सेल्सियस र फरेन हाइटले कमन रिडिङ दिन्छ अथवा कुनले पहिला त कमन रिडिङ दिन्छ कि दिँदैन दिन्छ भने कुन कुन स्केलले दिन्छ र कुन कुन टेम्परेचरमा दिन्छ त्यो एउटा कुरो अर्को कुरो भनेको कमन रिडिङ कुरो एउटा त्यसपछि कन्भर्सन्सको कुरो 40 डिग्री सेल्सियसलाई फरेन हाइटमा कन्भर्ट गर्दाखेरि कति 40 एउटा इक्जाम्पल लिएको जति पनि हुनसक्छ भनेको 40लाई फरेन हाइटमा कति अथवा सेन्सिटिभिटीबाट आयो अर्को सेन्सिटिभिटीबाट पनि क्वेसन्सहरू सोधिराखेका हुन्छ है भनेपछि के देखियो भने यसबाट भेराइटी अफ क्वेसन्सहरू छ जुन सबै यसलाई बुझ्दाखेरि मात्रै पुग्छ तर होइन मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टबाट थाहा हुँदैन जबसम्म मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हामी बुझ्दैन घोकेर हुँदैन प्रायःजसो स्टुडेन्टको निस्किने भनेको वाट इज मेल्टिङ पोइन्ट आइस मेल्ट्स अथवा वाटर फ्रिजेस त्यो भनेर मात्रै पुग्दैन इन्ट्रान्सको क्वेसन्स हामी त्यसरी मात्रै घोकेर गर्न सकिँदैन बुझ्नु पऱ्यो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट केमा डिपेन्डेन्ट छ जुन हामीले भन्या हुन्छौँ जस्तै यहाँ 273.15 ठाउँमा यहाँ 270 मात्रै पढ्यो होला 15 छैन तर एक्ज्याक्ट भेल्यु भनेको यो हो 15 है यो 15 यहाँ छ भनेको 270 डिफरेन्स त तल 100 आयो नि त भनेको 15 पढ्ने होइन भने यी हाम्रो बोर्ड इक्जाममा 273 लेखे पनि भयो तर अब्जेक्टिभ क्वेसन्सहरूमा कम्पिटेटिभमा अब्जेक्टिभ क्वेसन्सहरू आउँदाखेरि यो अप्सन छ भने यो अप्सनमा जाने अब कसरी क्वेसन सोध्दैछ त म भन्छु होइन भने 273 छ यो अप्सनमा छैन भने 273 जाने फ्लक्चुएसन भइराखेको हुन्छ त्यो तर एक्ज्याक्ट भेल्यु भनेको यो लेखेको छ र यसबाट हामी ट्रिपल पोइन्ट भन्छौँ फरेन हाइट भन्छौँ यसलाई रेमर भन्छौँ रेमर भन्छ यसलाई रेङ्काइन भन्छौँ आरएएन केआइएन कतिपय बुकमा केआइएन पनि लेखेको हुन्छ र यसलाई केल्भिन भन्छ थाहा छ हामीलाई र यो तिनवटासँग हामी मजाले फेमिलियर छौँ सेल्सियस फरेन हाइट र केल्भिनसँग र प्रायः जसो क्वेसन्सहरू यसैबाट पनि सोध्ने गरेका छ त्योभन्दा पहिला क्वेसन्समा जानुभन्दा र यसलाई बुझ्नु यसबाट क्वेसन्स हामी निकाल्छौँ ग्रेड निकाल्छौँ अब यो सानो यो 8, 9, 10 स्टुडेन्ट पढाइ हुन्छ तर कम्पिटेटिभ इक्जाममा पनि यसलाई सल्भ गर्न गाह्रो परिराखेको हुन्छ प्रब्लम त्यहाँ त्यो देखिए जस्तै मैले जेनरली सोध्यो भने वाटर कतिमा बोइल हुन्छ ठ्याक्कै के भन्छ 100 डिग्रीमा ल ठिक छ कतिपयलाई त्योभन्दा पनि राम्रो नलेज छ भने 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भन्छ कतै ल्याएर यही हामीले क्लास कोठामै बोइल गर्न खोज्यो भने 100 डिग्री सेल्सियसमा बोइल हुन्छ हुनै पर्छ जरुरी छैन नहुन नि सक्छ जेनरली हामीले जुन प्रेसर कुकरमा खाना पकाइराखेका हुन्छौँ त्यो प्रेसर कुकरमा वाटर यतिमा बोइल हुँदै हुँदैन लगभग 130 डिग्री सेल्सियसको रेन्जमा गएर त्यहाँ बोइल भइराखेको हुन्छ भन्ने अझै नर्मली पनि हामी बोइल गरेका छौँ भने त्यसरी हुँदैन अथवा कतिपय क्वेसन्सहरूमा के सोधिएको हुन्छ भने यहाँ जुन मानव मिनरल वाटरको एउटा बोतल ल्याएको छु मैले द्याट मिन्स बोइलिङ स्टार्ट भइदिन्छ हुनसक्छ भनौँ भनेपछि वाटरलाई हिट गर्नको लागि वाटरलाई बोइल गर्नको लागि भनौँ न हिट नै चाहिन्छ जरुरी छैन हिट नभइकन पनि बोइल गर्न सक्छौँ द्याट इज कल्ड मिराकल होइन मिराकल हुँदैन फिजिक्समा मिराकल केही पनि हुँदैन सबै लजिक छ त्यहाँ के अरे चाहिन्छ नै चाहिन्छ मस्ट बी त्यो मस्ट बी होइन नभए पनि हामीले बोइल गर्न सक्छौँ यसबाट हामीलाई थाहा भइसक्छ एकछिनमा डेफिनेसन यदि मजाले घोक्ने के बुझिया छौँ घोकेर हुँदैन घोक्न त घोकेकै छौँ त पहिलादेखि नै घोकेका छौँ भनेपछि हामी के गरौँ भने यो मेल्टिङ पोइन्ट के हो त मेल्टिङ वाट इज मेल्टिङ पोइन्ट अफ आइस नै भनिदिउँ न किनभने आइस वाटर र भेपर आइस वा पेट्रोल लिएर पढाएको छौँ त छैनौँ नि त प्रायः जसो वाटरकै इक्जाम्पल दिइरहेको हुन्छ किनभने युनिफर्मली एक्सपान्सन हुन्छ यसको आइस पनि वाटर हो वाटर त वाटर भइगयो लिक्विड स्टेट हो यो सलिड स्टेट हो जुन कि लास्ट के अरे उसमा पनि मैले लेक्चरमा भनेको छु यो है त्यो भएर यहाँको कुरो के देखियो भने मजाले पहिला मेल्टिङ पोइन्ट भनौँ यो मेल्टिङ पोइन्ट के हो त मेल्टिङ पोइन्ट के हो भने पोइन्ट भन्नाले कोअर्डिनेट ज्योमेट्रीको पोइन्ट होइन पोइन्ट भन्नाले टेम्परेचर र टेम्परेचर भनेको के हो भने अलिकति बुझौँ टेम्परेचर नचाहिँ कि स्पिड अफ मलिकुलर भाइब्रेसन्समा डिपेन्ड गर्छ टेम्परेचर डिपेन्ड्स अन स्पिड अफ मलिकुलर भाइब्रेसन्स नट डिपेन्ड्स अन नम्बर अफ मलिकुल्स
है त भनेको रेन्डमली मोसनमा भइदिन्छ नि त, फास्ट फास्ट मुभ गर्छ नि त, हो टेम्परेचर हाई भइदियो भनेको टेम्परेचर डिपेन्ड्स अन स्पिड अफ मलिकुलर भाइब्रेसन जुनसुकै सब्सटान्सको, एउटा कुरा बुझ्ने, र टेम्परेचर भनेको के भने इट डिटर्मिन्स हटनेस अर कोल्डनेस अफ अ बडी एन्ड डिरेक्सन अफ हिट फ्लो। टेम्परेचरको बारेमा दुईवटा कुरा बुझ्ने त्यति मात्रै पुग्छ है त। अहिले टेम्परेचर भनेको केमा डिपेन्ड गर्ने भयो, स्पिड अफ मलिकुलर भाइब्रेसन डिटर्मिन गर्छ, के डिटर्मिन गर्छ टेम्परेचरले भनेको हटनेस अथवा कोल्ड, यति बुझ्दा अहिले पुग्छ। त्यसपछि अब मेल्टिङ पोइन्टमा जाउँ हामी, टेम्परेचरको कुरो गर्छ सर, एट विच प्योर आइस मेल्ट्स एट नर्मल टेम्परेचर, तर इट इज अ टेम्परेचर एट विच प्योर आइस मेल्ट्स एट नर्मल, एट नर्मल प्रेसर, नर्मल प्रेसर इज नर्मल प्रेसर कुरो छ, नर्मल प्रेसर भनेको 1 atm है, 1 atmospheric प्रेसरलाई नर्मल प्रेसर भन्छौँ। तर जुन मेल्टिङ पोइन्ट 0 degree Celsius लेख्या हुन्छ नि, त्यो 0 degree Celsiusमा मेन छुट्ने भनेको के त, प्योरिटीको केयर गर्दैन, प्रेसरको कुरो गर्दैन, बोल्याएको छ भनेपछि त्यसै प्योर वाटर आउनु पर्यो, बोइल्स एट नर्मल प्रेसर, यहाँ पनि आउनु पर्यो नर्मल प्रेसर होइन, भनेपछि 100 degree Celsiusमा वाटर बोइल हुन्छ, कुन वाटर, जुनसुकै वाटर 100 degree Celsiusमा बोइल हुन्छ, हुँदैन, जुनसुकै वाटर 100 degree Celsiusमा बोइल हुँदैन, कस्तो बोइल हुन्छ भने वाटर प्योर हुनु पर्यो र प्रेसर 1 atmospheric हुनु पर्यो, नर्मल प्रेसर भयो भने मात्रै 100 degree Celsiusमा बोइल हुन्छ, अदरवाइज यो भन्दा तलमाथि 100मा हुनु जरुरी छ त, हुँदैन नि, किनभने वाटर पनि प्योर छैन, प्योर वाटर हामी युज गर्दैनौँ होइन, खाने पानी पनि प्योर होइन, केही केमिकल्सहरू हालिएको छैन। यसको कन्क्लुजनमा के आउनु पर्यो भने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट अलवेज कन्स्टेन्ट हुँदैन। क्वेसन सोधिरहेको हुन्छ है त, विच अफ द फलोइङ क्वान्टिटी, थर्मोडाइनामिकल क्वान्टिटी अलवेज रिमेन्स कन्स्टेन्ट भनेर क्वेसन हालिदिन्छ। अप्सन एमा मेल्टिङ पोइन्ट, बीमा बोइलिङ पोइन्ट, सीमा बोथ, डीमा नन, भने कहाँ जाने, विच अफ द फलोइङ रिमेन्स अलवेज कन्स्टेन्ट, अलवेज वर्ड आइदियो, अलवेज कन्स्टेन्ट भनेको कुन हुन्छ, यो पनि कन्स्टेन्ट होइन, यो पनि कन्स्टेन्ट होइन, भनेपछि यो हुने कुरो भएन, डी नै हुन्छ, अलवेज कन्स्टेन्ट यो हुँदैन, भन्दाखेरि के देख्यो भने अलवेज तर कन्स्टेन्ट हो एट पार्टिकुलर प्रेसर एन्ड प्योरिटी, भनेको भन न केही सब्सटान्सको प्योरिटी र त्यसलाई पार्टिकुलर प्रेसरमा यो कन्स्टेन्ट पनि हो तर अलवेज कन्स्टेन्ट हुँदैन। त्यही भएर यहाँ ध्यान रहोस्, यसको कन्क्लुजनमा मजाले लेख्ने हो भने बोथ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिपेन्ड्स अन प्योरिटी अथवा इम्प्युरिटिज अफ सब्सटान्स एन्ड प्रेसर भनेर लेखिदिने है, बोथ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिपेन्ड अन प्युरिटी अथवा इम्प्युरिटिज भनौँ, इम्प्युरिटिज अफ सब्सटान्स एन्ड प्रेसर, भनेको प्रेसर चेन्ज बोइलिङ पोइन्ट चेन्ज, प्रेसर चेन्ज मेल्टिङ पोइन्ट चेन्ज होइन, भनेपछि यति कुरो भयो भने यो भयो बेसिक कुरो जुन कि डेफिनेसनमा हामी हाल्नै बिर्स्या हुन्छौँ, न प्युरिटीको कुरो गर्छौँ न प्रेसरको कुरो गर्छ, एउटा गर्छ भने अर्को छुट्छ। त्यही भएर प्रेसर कुकरमा खाना पकाउनु र अर्को खुल्ला भाँडोमा खाना पकाउनु फरक कुरो हो नि त, प्रेसर कुकरमा चाँडै खाना पाक्छ, प्रेसर कुकरमा चाँडै खाना पाक्छ, खुल्ला भाँडोमा धेरै टाइम लाग्छ, धेरै हिट खपत गर्नुपर्ने हुन्छ, कन्ज्युम पनि हुन्छ त्यहाँ हिट धेरै, भन्दाखेरि के देखियो भने यो के भयो त, प्रेसर कुकर प्रेसर इन्क्रिजेस, बोइलिङ पोइन्ट इन्क्रिजेस हिट इनर्जी इन्क्रिजेस है, फेरि अर्कोमा पनि यो म भन्छु फेरि, प्रेसर इन्क्रिजेस, बोइलिङ पोइन्ट इन्क्रिजेस हिट इनर्जी इन्क्रिजेस, एन्ड हिट इनर्जी इन्क्रिजेस भनेको खाना, अब खानेकुरो भनौँ अथवा जेसुकै गर्ने, भएन भने यो दुइटैको लेक्चर म फेरि
एउटा कम्बाइन्ड इन्ट्रान्सको क्वेसन्सहरु दिदाखेरि फेरि दिन्छु त्यहाँ, तर यो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई अझ पनि यो डिपेन्डेन्सी पनि पढाउन बाँकी छ, अहिले यति कुरो बुझ्ने। भनेपछि मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट चेन्ज हुन्छ। हामी कहाँ छौँ त, मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टलाई बेसिक कुरो हामी सिद्ध्यायौँ। अब हामी स्केल्समा, हामी स्केलमा यहाँ के लेखेका छौँ त, सी माइनस जेरो डिग्री है, हन्ड्रेड माइनस जेरो डिग्री। अब एकैचोटि म लेखिदिन्छु है, त्यहाँ अघिकोबाट सी माइनस जिरो भनेको सी अपन हन्ड्रेड 80 आउँछ, त्यसै गरी आर माइनस जिरो लेखिया छ आर अपन 80, आर अपन 80, त्यसै गरी आरएन भनेको यहाँ फोर 672 माइनस 492 गरेका छौँ भने यहाँ 180 आउँछ, र यहाँ के 273.15 डिभाइड 100 आउँछ है, यो आइदिन्छ। अझ पनि यसको अलिकति सिम्प्लिफाई फर्ममा जाने हो भने हामीले मजाले के गर्न सक्छौँ भने सी 100 डिभाइड बाई 25, त्यसै गरी एफ माइनस 32, यो कति आउँछ 9 आइदियो होइन, 9 भयो। त्यसै गरी आर यो कति 20 भनेको 4 इन्टु 2 गर्न भने 18 भयो अनि 0 ठिकै छ। त्यसै गरी के 273.15 डिभाइड कति 5 100 को छ, यो केले गरिदिएको, त्यही भएर यो पनि हामी गर्न सक्छौँ। अब यसबाट कन्भर्सन्सको लागि, फर कन्भर्सन्स, कन्भर्सन्सको लागि अब यहाँ के देखियो भने, जस्तै कन्भर्सन्समा हेर्ने हो भने यसलाई एफलाई सीमा, जस्तै प्रायः जसो यही आएको छ है, एउटा स्केल दियो, एउटा टेम्परेचर दियो कुनै स्केलमा, अर्को स्केलमा कन्भर्ट गर्न भन्यो भने ठ्याक्क त्यही दुईवटा स्केल दिने। मान्नुहोस् फरेनहाइट दियो, फरेन 10 डिग्री फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर भने सबै स्केल हेर्नु छैन, फरेनहाइट र सेल्सियसमा मात्रै जाने हो। त्यसै गरी मानिदिनुहोस् तपाईँको यहाँ रेमर दियो र रेङ्काइन दियो भने यो दुईवटामा जानु छ, अर्कोमा जानु छैन। त्यही भएर जुन स्केल दियो त्यही स्केलमा रहेर काम मात्रै गर्नु छ है। त्यही भएर यसबाट मैले फरेनहाइट एन्ड सेल्सियस यसलाई सिम्पल मैले बनाउन खोजेको, यसलाई यसरी गर्न सकिन्छ। हेरौँ त, यसलाई एफ इज इक्वल टु, यसलाई नाइनलाई यता फालिदिन्छु, 9 डिभाइड 5 इन्टु सी छँदैछ माथि, अनि यो माइनस यतातिर गयो भने के हुन्छ प्लस। एउटा त यो गर्न सकियो नि, यो सिम्पलेस्ट वेमा त बनाउन सकिन्छ नि त, सानो सानो कुरोहरू। त्यसपछि यो कन्भर्सनको कुरो म गर्छु, सजिलो हुन्छ। यसलाई पोइन्टमा पनि लेख्न सकिन्छ, 1.8 × C + 32, तर 1.8 गर्दा पनि अलिकति क्यालकुलेसन गर्न सजिलो हुन्छ, विदाउट क्यालकुलेटर गर्ने हो कि क्यालकुलेसन। त्यसै गरी अर्को हाम्रो फर तपाईँको सी एन्ड के हेरौँ त, 5 5 क्यान्सिल हुन जान्छ, सी र डिनोमिनेटर 5 छ, यहाँ पनि 5 5 5 क्यान्सिल हुन गयो, 5 5 क्यान्सिल हुन गयो भने के इज इक्वल टु, अब यो माइनस भने त आयो भने के हुन्छ प्लस हुन्छ, सी 273.15 है। अब यहाँबाट हामी हेरौँ, जस्तै क्वेसन के सोधियो, अब हेरौँ यो कन्भर्सन्समा, अब एउटा कुरो बुझिदिनु पर्ने हुन्छ, विथ एब्सोल्युट स्केल अथवा थर्मोडाइनामिकल स्केल त्यसलाई भन्छौँ, अथवा स्ट्यान्डर्ड स्केल पनि भन्छौँ त्यसलाई, केल्विन एसआ युनिट पनि त्यसैमा मेजर गर्छ नि त। केल्विन स्केल भनेको एब्सोल्युट अथवा केल्विनको हो कि, एब्सोल्युट स्केल भन्छ, थर्मोडाइनामिकल स्केल भन्छ, स्ट्यान्डर्ड स्केल पनि केल्विन स्केललाई नै भन्छ, ध्यान रहोस्। लाइक सेल्सियसलाई क्वेसन हेरौँ, एउटा क्वेसन्समा के सोधियो भने, ल द भ्यालु लेखौँ न, द भ्यालु नाइट स्केल, एउटा क्वेसन यो दिइदियो है है। अब क्वेसनलाई यसलाई वान टू नम्बर, द भ्यालु अफ 40 डिग्री सेल्सियस इन फरेनहाइट डिग्री, तर यहाँ डिफरेन्स छ है, डिफरेन्स हुने बित्तिकै जान्छ के हो र यहाँ, जस्तो यहाँ यो नर्मल क्वेसन्स भयो भनेपछि अब के हुन्छ त, 9 होइन भनेपछि कति भइदियो त 8 9 × A, यहीबाट गरिदिएको होइन भने यहाँ सीको भ्यालु राख्ने, यहाँ एफको भ्यालु एक्स राख्ने, यसलाई इजिली तरिकाले गऱ्यो नि त है। त्यसै गरी अर्को क्वेसन हेरौँ, त्यसै गरी क्वेसन नम्बर 2 मा के छ, डिफरेन्स
डिग्री फरेनहाइटमा कन्भर्ट गर्यो, डिफरेन्सको कुरो गरेछ। अब दुईवटा छ है, यसको लागि एउटा म क्वेशन रिसल्भ गर्न सकिन्छ, अर्को मैले पहिला यहाँ के गर्छु भने तपाईँको बे यहाँ जेनरल सेल्सियस यहाँ भयो, यो इन्ट्रान्समा गर्ने होइन, यो मेथड इन्ट्रान्समा गर्ने होइन, अब बिर्सि डिग्री सेल्सियसमा, सेल्सियसमा डिफरेन्स कति छ 40 डिग्री भनेको फाइनल पोइन्ट चाहियो, यस्तो इनिसियल फाइनल लिने कि त्यसको डिफरेन्स 40 आओस् भनेको 0-40 लिए, यसलाई 0 डिग्री भने 0 डिग्री सेल्सियस र यसलाई 0 डिग्री के अरे 40 डिग्री सेल्सियस। अब यसको इक्विभ्यालेन्ट फरेनहाइटमा र यसको इक्विभ्यालेन्ट फरेनहाइटमा जति आउँछ त्यसको डिफरेन्स निकालिने भइगयो त, इक्विभ्यालेन्ट कति त फरेनहाइटमा निकाल्छ भने 9/5 × 0+32 भनेको यो टर्म नै 0 भयो, यो 0 हुनु बित्तिकै यो कति भयो त 32 फरेनहाइटमा 32 कुरै नै गरेका छैनौँ हामी। त्यसै गरी यहाँ हेरौँ 40 कन्भर्सन्स भर्खर गऱ्यौँ हामी, 40 कन्भर्सन गर्दाखेरि 9/5 × 40+32 कति आयो त 104 आयो, 104 आयो, यहाँको हो नि त डिफरेन्स भनेको के अरे सरी अघिको 40 कन्भर्सन्स कति आयो त 104 यहाँ राख्ने गर्ने। अब हेरौँ त डिफरेन्स, यो डिफरेन्स यहाँ हेरौँ डिफरेन्स यतै लेखिदिउँ है, किनभने फरेनहाइटलाई मैले यता लेखिदिएँ भनेको डिफरेन्स यसको कति आयो त क्वेसन यही हो नि त। त्यसै गरी यो हो भने यसको डिफरेन्स कति 104 + 32 भने कति 104 - 32 गरौँ नि त भनेको डिफरेन्स कति आयो त फरेनहाइटमा 72 डिग्री फरेनहाइट डिफरेन्स सिम्पल भयो नि त। तर यहाँ के देखियो टाइम अलिकति बढी लाग्यो नि त, यसरी कन्भर्ट गरिदिन्छौँ मानौँ भोलि पोइन्टमै डिफरेन्स आइदियो भने त झनै गाह्रो हुन्छ नि त हो। त्यो भएर एउटा हामीले बुझ्नुपर्ने के हो भने तपाईँको डिफरेन्स इन टेम्परेचर स्केल निकाल्छौँ कि, डिफरेन्स इन टेम्परेचर स्केल निकाल्छौँ र त्यो डिफरेन्स इन टेम्परेचर स्केलबाट निकाल्ने हो भने मजाले यहाँ के गर्छ भने डिफरेन्स इन हुन त सबै इम्पोर्टेन्ट छ यो बे यहाँ डिफरेन्स निकाल्नको लागि सबैलाई के गरिदिउँ भने इज इक्वल टु चेन्ज इन 1 डिग्री सेल्सियस इज इक्वल टु अब यो कति 180/100 1.8 यसलाई कति डिभाइड बाई 100 जेरो चेन्ज इन 0.8 चेन्ज इन 0.8 डिग्री रेमर। त्यसै गरी रेन्काइनमा कति चेन्ज इन 1.8 डिग्री रेन्काइन त्यसै गरी कति चेन्ज 1 केल्भिन डिग्रीमा हुँदैन है। यो एउटा फर्मुला मजाले हेर मोस्ट इम्पोर्टेन्ट 1 डिग्री सेल्सियसमा चेन्ज भनेको 0.8 1 केल्भिनमा त्यही गएर हामी कहिले काहीँ लेख्छौँ डिग्री प चेन्जेस भनेको पर केल्भिन चेन्ज भनेको पर सेल्सियस चेन्ज यहाँ लेखिरहेको हुन्छ नि त तर सेल्सियस र यसको इक्वल छ त छैन तर सेल्सियस र केल्भिनको 1 यसमा 1 चेन्ज हुनु भनेको यहाँ पनि 1 चेन्ज हो नि त है त्यो कुरो हामी लेखिरहेको हुन्छ नि त फरक पार्दैन न्युमेरिकलमा त्यही भएर। तर यहाँ त सबैमा के गऱ्यौँ त 100 डिभाइड गरिदिउँ 1.8 0.8 1.8 थिच्ने क्यालकुलेटर थिच्ने यहाँ गर्ने तर जे होस् रुल के हो यसमा डी मेथडबाट हेरौँ डिफरेन्स कति छ 40 अनि यहाँ हाम्रो फर्मुला के भन्यो त 1 सेल्सियसमा डिफरेन्स भनेको 1.8 फरेनहाइटमा डिफरेन्स भनेको सेल्सियसमा 1 भनेको 1.8 फरेनहाइटमा चेन्ज हो 40 चेन्ज युनिटरी मेथडबाट 40 × 1.8 कति आउँछ त मल्टिप्लाई गर्ने नि त 2 भइदियो अब 80 भनेको 80 कम यहाँ 72 आयो नि त अथवा 18 × 4 गरिदिने त्यही त 72 होइन र यति आयो कति सजिलो आयो यो दिस इज युज इन कम्पिटेटिभ इक्जाम यो हो कि कति सेकेन्ड लागेर लागेन नि त त्यही भएर यसले गर्छौँ भने टाइम जान्छ हाम्रो यसरी जाने हो 1 सेल्सियस जुनसुकै कन्भर्सन्स भन्नुहोस् न त यसलाई यहाँ फरेनहाइटमा नभएर रेमरमा सोधिदियो भने गर्न सकिँदैन रेम 1 सेल्सियसमा 1 = 0.8 रेमरमा भनेको 40 कति यहाँ पनि सोध्न सक्छ र जहाँबाट पनि कन्भर्सन जुन दुइटा लियो त्यसैलाई लिएर गरिदिने हो मजाले गर्न सकिहाल्यो भनेपछि आई थिङ्क कन्भर्सन्सको कुरो पनि लगभग यसबाट कुरो त बुझ्यो नि त जस्तै केल्भिनमै सोधिदियो भने डिग्री मानौँ केल्भिनमै सोधेको छ एउटा सिम्पल
तपाईको केल्विन 27 डिग्री सेल्सियस लाई केल्विन मा कन्भर्ट गर कसरी गर्ने त यहाँ फर्मुला छ त सी को भ्यालु कति 27 राखदिने एड गर्दिने जति आउँछ केल्विन मा आउँछ अथवा यहाँ राखेर सेल्सियस र केल्विन को यहाँ लिएर क्रस मल्टिप्लिकेसन गरेर पनि गर्न रमाइलो गरेर पनि गर्न सकिन्छ नि त जस कन्भर्सन्स मा जुन एउटा स्केल दिएको छ त्यो लिने र जुन फाइन्ड आउट गर्नु छ जुनमा कन्भर्ट गर्नु छ त्यो स्केल लिने कन्भर्सन सिद्ध अब कन्भर्सन्स भइसकेपछि अब हामी के जाम त त्यही छ अघिको फर्मुला हामी सही गरी कति छ r अपन 80 rn 492 अपन 180 त्यसै गरी कति छ k 273.15 खेरि है माथि कुनै बेला लेख्ने बेलामा यताउति पर्दा त्यो तर मेथड त यही हो नि त है अब के सो त्यसै गरी तपाईको अब कमर रीडिंग कुनले दिन्छ दिदैन कमर रीडिंग कुरा गर है कुनको कमन रीडिंग कमन सी र एफ को कमन रीडिंग को कुरा गर्ने भने बक्कर यहाँ यहाँमा राखे पनि भो हैन भने हामीले के गराछम भने केरे 9 जस्ट मैले क्रस मल्टिप्लिकेसन गरेर लेख दिएको अरु केही पनि हैन त है त अब सी र एफ को कमन रीडिंग सोधियो भने हामीलाई मेथड के थाहा छ भने सी र एफ कुन कमन रीडिंग भनेको कुन यस्तो भनेपछि मानौ 30 डिग्री सेल्सियस छ कुन एउटा टेम्परेचर यो 30 होइन तर कुन यस्तो एउटा टेम्परेचर जुनमा दुईटैको न्यूमेरिकल भ्यालु इक्वल हुन्छ त्यो कमन रीडिंग हो जुनसुकै स्केल दुईटा लिन सकिन्छ हामी त्यसैगरी सी र एफ को सी इज इक्वल टु एफ इज इक्वल टु एक्स भन्दिए है कमन रीडिंग एउटै भनेपछि एक्स इज इक्वल टु 9 एक्स प्लस 9 अपन 5 एक्स इज इक्वल टु 32 भएको भएन यसलाई गर्छ भने 5x भनेको चाहिँ कति हो त यो 5x 9x भनेको एक्स इज इक्वल टु 5 इन्टु 32 भनेको 5 इन्टु 32 डिवाइड 4 माइनस छ नि त साइन होइन र अब यहाँ हेर्ने यो गर्दाखेरि है अब कति भयो 8 र यो कति 8 इन्टु 5 कति माइनस 40 डिग्री माइनस सेल्सियस लेख्ने कि फरेनहाइट दुइटै एउटै भयो सेल्सियस लेखे पनि भयो फरेनहाइट लेखे पनि भयो रिडिङ त एउटै भयो नि त डिग्री युनिट त एउटै भयो सेल्सियस लेखौँ फरेनहाइट लेखौँ माइनस 40 डिग्री अब क्वेसन्स लेखे हुन्छ जुन स्टुडेन्टले घोकेर गएको हुन्छ नि त एक्जाममा के लेख्यो अब यो हेरौँ त माइनस 40 डिग्री सेल्सियस इज अब क्वेसन सोधिदियो है कमर रिडिङ भनेर पनि सोध्न सक्छ होइन भने क्वेसन्स पटार्न पनि सक्छ के भन्न सक्छ भने माइनस 40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु डिग्री फरेनहाइट प्लस 40 डिग्री फरेनहाइट यो सोधेको हो यो मेडिकल इन्जिनियरिङ दुइटैमा सोधेको क्वेसन यो इलेभेन पनि सोधेको छ यो सीमा त्यसै गरी तपाईँको यहाँ के देखियो माइनस 40 डिग्री सेल्सियस 4 डिग्री फरेनहाइट र डीमा कति 4 डिग्री के अरे मानौँ न नै भनिदिउँ के जान्छ र अथवा कुनै एउटा भ्यालु राखिदिउँ है तपाईँको यहाँ माइनस 40 प्लस 32 यहाँ कति भइदियो त माइनस 72 प्लस 32 कति भयो 40 माइनस 40 भयो नि त 72 भनेको माइनस 40 आएको होइन अघिकै केर जान्छ के जान्छ माइनस 40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु यो आयो भने अब क्वेसन तपाईँको सोधिदियो 40 डिग्री सेल्सियस इज इक्विभ्यालेन्ट टु अब उसले खोजिरहन्छ 40 डिग्री त्यो इक्वल अघि त तपाईँलाई थाहा छ कमन रीडिङ माइनस 40 छ भने तपाईँले गर्नुभयो माइनस 40 छैन भने त कन्भर्सन त गर्नै पर्ने हो नि त यहाँ गर्ने हो भने कति यहाँ जाँदैन नि त यो प्लस आउँछ भने कति 104 अघि त्यो कुरो बुझ्नुपर्ने हुन्छ त्यो कुरो बुझिनँ भने त सिद्धिन्छ नि त है ल त्यसै गरी अब मानौँ यहाँ मैले भनिदिएँ के भनिदिएँ भने सेल्सियस र रेमर स्केलले सेल्सियस र रेमर स्केलको कमन रिडिङ कति वान नम्बरमा यसको यति भयो टु नम्बरमा हेर सेल्सियस एन्ड रेमर स्केल रेमर स्केलको कमन रिडिङ कति त यहाँ तपाईँले एक्सएक्स भन्नु कति एक्स अपन 80 कतिपय अब म्याथमेटिक्सको स्ट्रङ स्टुडेन्टहरूले के गर्छ दिस क्यान्सल अनि सर यो त कमन रिडिङ दिँदै दिँदैन भन्छ त अरे यो म्याथमेटिक्स सल्भ गर्ने यो रुल होइन दिस इक्वेसन क्यान बी सल्भ अर क्यान नट बी सल्भ दिस इक्वेसन क्यान बी सल्भ गर्न सकिन्छ
र जुन इक्वेसनलाई सल्भ गर्न सकिन्छ त्यसको केही भ्यालु आउँछ. यसलाई क्यानट यसरी क्यान्सल गर्न मिल्दैन कि सल्भै गर्न नै सकिएन, एक्सको भ्यालु नै आएन. सकिन्छ है त यो एक्स, त्यही भएर जहाँको त्यही म्याथमेटिक्स हालेर बिगार्ने होइन. ल अब यहाँ कति भयो, 80x इज माइनस 20 वाट गिव्स वाट जेरो. जेरो डिग्री पनि त एउटा भ्यालु हो नि त, जेरो होइन, आयो कमर रिडिङ दियो जेरो डिग्री. त्यही भएर क्वेसन्स कहिले बटाउन सक्छ, सेल्सियस स्केल एन्ड फरेनहाइट सेल्सियस स्केल एन्ड रेमर स्केल गिभ्स कमर रिडिङ एट एमा यो, बीमा अर्कै, सीमा अर्कै र डीमा बनिदियो. नेभर गिभ कमर रिडिङ दिदी भने के जाने, नेभर गिभ कमर रिडिङमा जाने कि जेरो डिग्रीमा जाने, जेरो डिग्रीमा अभियसली. अब हेरौँ त्यसै गरी थर्ड पोइन्टमा हेरौँ, मानौँ फरेनहाइट र रेन्काइनको सोधियो, फरेनहाइट र रेन्काइनको सोधियो, एफ एन्ड आरएनको सोधियो कमर रिडिङ कति है. अब एफ एन्ड आरएनको कमर रिडिङ सोधेको छ भने अब हेरौँ, लेट्स यहाँ पनि के गर्ने हो, अब त्यसपछि 180 यहाँ कति अनि एक्स माइनस 492 अनि यहाँ तल कति 180 क्यान्सल भयो. अब एक्सलाई यता लग्छ भने एक्स एक्स क्यान्सल हुन्छ. यहाँ सल्भ गर्न सक्छ गिभ कमर रिडिङमा जाने, यहाँ यो नेभर गिभ कमन रिडिङ, कमन रिडिङ. अब बेसिकमा जाउँ है त, कुन स्केलले कमर रिडिङ दिन्छ, कुन स्केलले कमर रिडिङ दिँदैन त्यहाँमा जाउँ, त्यसपछि अगाडि बढ्छौँ हामी. जुन स्केलको नम्बर अफ डिभिजन भन्छौँ यसलाई, जस्तै सेल्सियस स्केलमा यहाँ जस्तै यहाँ हेरौँ, एउटा स्केल छ, यहाँको जेरो र यो 100 छ नि त, दुईवटा डिभिजन छ, यो डिभिजन छ, यो यसैबाट सेन्सिटिभिटीको पनि कुरा गर्छौँ. यहाँ 32 र यहाँ 212 यहाँ डिभिजन कति 180 डिभिजन छ, यो डिभिजन देखाउँछ, यो डिभिजनको पनि मिनिङ छ. भनेपछि यहाँ के देख्यो भने, जसको नम्बर अफ डिभिजन, जुन दुईवटा पेयरको नम्बर अफ डिभिजन सेम आउँछ, नेभर गिभ कमन रिडिङ, नेभर गिभ कमन रिडिङ. त्यति बुझ्दै, हुन त अरू कुरो पनि छ तर त्यति बुझ्दा भयो. अब यसको कमन रिडिङ दिँदैन, नम्बर अफ डिभिजन सेम, नेभर गिभ कमन रिडिङ. अघि कमन सी र एफको हेरौँ त, यसको 100 छ, यसको 180 छ, कमन रिडिङ दियो मात्रै फोकस रहोस्. यदि नेभर गिभ कमन रिडिङ अप्सनमा छ भने पहिला चेक गर्ने दिन्छ कि कमन रिडिङ कतिखेर दिने हो, कमन रिडिङ दिने कतिखेर हो, जब नम्बर अफ इन्टर्नल डिभिजन, नम्बर अफ इन्टर्नल डिभिजन दिँदैन. त्यति बुझ्नुहोस् कुरो, बुझ्यो लेख्नुपर्छ पर्दैन होला, यति बोलिया छु मजाले लेख्छु. ल त्यो पनि कुरो गऱ्यौँ. अब सेन्सिटिभिटी कुरो आउँछ, सेन्सिटिभिटी कुन स्केल मोस्ट सेन्सिटिभ छ, यसरी भनिदिनु, बडी सेन्सिटिभ छ वेदरसँग तपाईँको बडी सेन्सिटिभ छ भन्नुको मिनिङ के हो, अलिकति वेदर चेन्ज भयो कि तपाईँको हेल्थमा अलिक प्रब्लम आइदियो कि, द्याट इज कल्ड सेन्सिटिभिटी. अलिकति चेन्ज भयो टेम्परेचरमा कि त्यो रिड गरिदिने कि, द्याट इज कल्ड सेन्सिटिभिटी, द्याट इज कल्ड वाट सेन्सिटिभिटी. अब जस्तै सेन्सिटिभिटीको मिनिङ हेर्नुहुन्छ भने मान्नुहोस्, एउटा यस्तो स्केल छ, एउटा जेरो रिडिङ देखाउँछ र एउटा 50 रिडिङ देखाउँछ अनि एउटा हरा छ है, रिडिङ देखायो एबिसिडी जुनमा पनि, मानौ डिग्री एक्स भनिदिए, डिग्री एक्स भनिदिए एउटा स्केल, मैले के डिग्री एक्स छ 10 छ भने यसले देखाउँछ, देखाउँदैन, किनभने त्यसलाई जेरो नै देखाउँछ, जेरो नै देखाउँछ कि 50 देखाउँछ, अथवा किनभने बिचमा देखाउने कुरो छैन त, सेन्सिटिभिटी नै छ. अलिक चेन्ज भयो कि 1 2 3 4 5 6 7 छ भनेपछि, जति डिभिजन त्यति सेन्सिटिभिटी, भनेको मोस्ट सेन्सिटिभ स्केल कुन, एन्ड आरएन आर मोस्ट सेन्सिटिभ लेस सेन्सिटिभ. कति डिभिजन छ इन्टर्नलजीमा, 80 मात्रै छ, 80 मात्रै नम्बर अफ डिभिजन छ भने त लेस सेन्सिटिभ भनेपछि 180 आरएनको 180, त्यही भएर है अघि मिस्टेकली लेखिदिएको त्यहाँ, एफ एन्ड आरएन आर मोस्ट सेन्सिटिभ स्केल, मोर नम्बर अफ डिभिजन मोर सेन्सिटिभ, लेस नम्बर अफ डिभिजन लेस सेन्सिटिभ. सेन्सिटिभिटीको कुरो पनि सिद्धियो. अब हेरौँ त,
मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टको कुरो पनि यहीबाट आयो के मा डिपेन्ड गर्छ भन्ने कुरो. अब एउटा कुरो आयो त एब्सोल्युट जेरो टेम्परेचर, एउटा छ एब्सोल्युट टेम्परेचर नै पर्छ हुन सक्छ. अर्को कुरो यति सेल्सियसमा हो भने फरेनहाइटमा कति 373.15 केल्विन. यो सबै बोइलिङ पोइन्ट नै हो, डिफ्रेन्ट डिफ्रेन्ट जानुहुन्छ अथवा तपाईँले आजभोलि त आफैले पनि मेजर गर्न सकिन्छ, नाप्न सकिन्छ तपाईँको फिभर छ थर्मोमिटरमा. अब भन्नुहुन्छ कति फिसियसमा भएको भयो मान्छे बाँच्थ्यो र त्यहाँ, भनेपछि यो केमा छ त फरेनहाइटमा देखिरहेको हुन्छ. हामीले जुन थर्मोमिटरमा जुन युज गरेका हुन्छौँ होइन, भनेको मान्छेको फिभर सिभर मेजर गर्नको लागि त्यो माइटमा मेजर गरिन्छ. हुन त सेल्सियसको रिडिङ पनि हुन्छ, सेल्सियसको रिडिङ पनि हुन्छ. त्यही भएर यो होइन कि 100 डिग्रीमा बोइल हुनुपर्छ यो भन्ने कुरो छैन कि फरेनहाइटमा सेल्सियसमा लिने हो भने त्यो फरेनहाइटमा अर्कै केल्विनमा अर्कै रेमरमा फरक फरक छ नि त कन्भर्सन. बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट त बुझिसक्यो हो नि त. अब त्यसै गरी यो एब्सोल्युट टेम्परेचर भनेको एउटा हेर्नुहोस् एब्सोल्युट टेम्परेचर, अर्को हुन्छ एब्सोल्युट जेरो टेम्परेचर. एब्सोल्युट जेरो टेम्परेचर यो दुईवटा फरक कुरो हो है त. एब्सोल्युट टेम्परेचर द्याट मिन्स एनी टेम्परेचर इन एब्सोल्युट जेरो द्याट मिन्स व्हाट जेरो केल्भिन. जेरो केल्भिन यो इम्पोर्टेन्ट छ है. एब्सोल्युट जेरो केल्भिन यसलाई म काइनेटिक थ्योरी अफ ग्यासेस पढाउँदाखेरि यसको बारेमा डिटेल्स गफ गर्छु, यति आज यति मात्रै गफ गरिदिन्छु कि जेरो केल्भिनमा नथिङ इज पसिबल. नथिङ इज पसिबल भनेको एभ्रिथिङ इज इम्पोसिबल भन्ने नि त. एभ्रिथिङ इम्पोसिबल छ भनेर केही पनि हुँदैन, प्रेसर हुँदैन, भोल्युम हुँदैन, मोसनको कुरो आएन है. अब यसमा सोधिदिन्छ एट एब्सोल्युट जेरो टेम्परेचर मोसन अफ मलिकुल्स एस्टफ्स अब भाइब्रेट स्लोली यसरी यसरी अप्सन राखेको हुन्छ भनेको मोसन रियल टेम्परेचर. रियल टेम्परेचर यो होइन, अहिलेसम्म रियल टेम्परेचर फाइन्ड आउट भएको सबैभन्दा कम भनेको -8 केल्विन र सबैभन्दा बढी टेम्परेचर मेजर भएको 8 केल्विन हो. यति हो यो जेरो केल्विन यसमा फरक छ नि त. यो भनेको त छ यो तर यो फिजिक्स यतिमा मात्रै झुन्डिया छ. जेरो केल्विन इज नट पोसिबल द्याट मिन्स एब्सोल्युट जेरो. सो यदि आयो भने मोसन सिजेस भनेको अथवा भाइब्रेसन स्टप्स भनिदिने, जे पनि जिरो राखिदिने है. त्यो पनि हामी केल्भिनमा सरी काइनेटिक थ्योरी अफ ग्यासेसमा यसको डिटेल्स कुरा गर्छ. अब हेरौँ जस्तै मैले के भने मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट प्रेसर अनुसार चेन्ज हुन्छ, त्यसमा पनि ध्यान दिने है. प्रेसर चेन्ज इम्पोर्टेन्ट. त्यही भएर क्वेसन्स के सोधेको हुन्छ, तराईमा खाना पकाउनु, पहाडमा खाना पकाउनु र हिमालमा खाना पकाउनु कुनमा बढी टाइम लाग्छ, कुनमा गाह्रो हुन्छ. त हिमालमा गाह्रो हुन्छ किनभने जति माथि गयो प्रेसर घट्दै जान्छ र प्रेसर घट्दै गयो भने बोइलिङ पोइन्ट घट्दै जान्छ र बोइलिङ पोइन्ट घट्दै गयो भने हिट घट्दै जान्छ र हिट घट्दै गयो भने त खाना पाक्दैन. बोइल गरिहाल्छ. बोइलको मिनिङ सफिसियन्ट हिट नबुझ्ने है. त्यही भएर यो कन्सेप्टलाई अलिकति ध्यान दिने, यो पढ्ने, त्यसपछि फेरि म बहुत गाह्रो छ यो. 10 डिग्री सेल्सियसमा मैले वाटरलाई बोइल गर्न सक्छु प्रेसर डिक्रिज गरेर. अब 10 डिग्री सेल्सियसमै वाटर बोइल भइदियो भने के यसमा बढी हिट हुन्छ र हुँदैन नि, हुँदैन. 10 डिग्री सेल्सियसमा वाटर बोइल प्रेसर घटाएर मैले गरिदिएँ भने त के हुन्छ, हुँदैन. त्यही भएर त्यो ध्यान रहोस्, प्रेसर चेन्ज बोइलिङ पोइन्ट चेन्ज मेल्टिङ. तपाईँले प्रेसर कुकर बुझ्नुभएको छ भने पुग्छ है. एकचोटि पढौँ न, एकचोटि पढौँ, त्यसपछि अझ पनि कुरा गरौँला, रमाइलो रमाइलो कुरा गरौँला है. त्यसै गरी चाहिँ होस् एब्सोल्युट जेरोको बारेमा पनि सेल्सियसमा बोइल हुन्छ, जेरो डिग्रीमा मेल्ट हुन्छ, यो बिर्सिदिने. अब यहाँ त्यसपछि यो एब्सोल्युट जेरो ट्रिपल पोइन्ट अफ वाटर आउँछ. एउटा ट्रिपल पोइन्ट अफ वाटर भनेको, यो ट्रिपल पोइन्ट अफ वाटर भनेको के हो भने अलिकति यहाँलाई मजाले हेरौँ. यो अलवेज रिमेन्स कन्स्टेन्ट हुन्छ र यो ट्रिपल पोइन्ट अफ वाटर भनेको यसको भ्यालु 273.1601 डिग्री सेल्सियसमा हुन्छ. यो ट्रिपल पोइन्ट अफ वाटर यो टेम्परेचर, यो ट्रिपल पोइन्ट अफ वाटर भनेको के भने वाटरको तिनवटा स्टेट छ मजाले हामीलाई थाहा छ. तिनवटा स्टेट कुन कुन छ, मोस्ट इम्पोर्टेन्ट स्टेट आइस, यहाँ आइस, वाटर
एंड भेपर अथवा स्टीम बनाऊ। आइस वाटर भेपर हेर स्टीम भेपर गैसेस में धेरे फरक है, तर मैं गैसियस स्टेट लिया गैसियस स्टेट, यो लिक्विड स्टेट यो सॉलिड स्टेट। यो एउटा पार्टिकुलर पेयर, पेयर भनेको प्रेसर र टेम्परेचर को सँगै बस्छ एउटा भाँडोमा, आइस पनि राख्यो वाटर पनि राख्यो स्टीम पनि राख्यो भने एउटा पार्टिकुलर प्रेसर र टेम्परेचर मा यो तीनटै स्टेट देखिन्छ, त्यहाँ आइस पनि देखिन्छ वाटर पनि देखिन्छ स्टीम पनि देखिन्छ, एन्ड दैट स्टेट एट पार्टिकुलर प्रेसर एन्ड टेम्परेचर, दैट मीन पेयर अफ प्रेसर एन्ड टेम्परेचर इज कल्ड ट्रिपल पॉइंट अफ वाटर। ट्रिपल पॉइंट भनेको तीनटा स्टेट को एक्जिस्ट गर्नु एउटै प्रेसर र टेम्परेचर मा, भनेको टेम्परेचर त यो भो 273.16, अघि कन्भर्सन्स मा पनि हामी पढि सकेका छौ। यदि 0.01 डिग्री सेल्सियस छ भने यसमै हामीले केल्विन मा कन्भर्ट गर्न त सकिन्छ नि त। 273.1 प्रेसर कति 4.8 mm अफ एचजी प्रेसर, यति यो ट्रिपल पॉइंट अफ वाटर हो। तर ट्रिपल पॉइंट अफ वाटर में हामीले क्वेशनहरु सोध्दाखेरि प्राय जसो टेम्परेचर बाट नै सोधिराखे हुन्छ है, प्रेसर को एकदम मिनिमम यूज गरेको हुन्छ, भनेको खासै यूज छैन प्रेसर को, तर एक्जैक्टली भनेको हो त्यो। त्यही भएर तपाईले ट्रिपल पॉइंट अफ वाटर आइदिदाखेरि स्टुडेन्टले 273.16 भन्या हुन्छ, त अथवा अप्सनमा पनि दिएको हुन्छ, प्रेसर को कुरा गरेको हुँदैन, तर एक्जैक्टली के हो त पेयर अफ प्रेसर एन्ड टेम्परेचर हो। Which remains always constant. This remains always constant. Triple point of water remains always constant. Always constant. यदि मानम क्वेश्चन मा के देखिएको छ भने which of the following is always constant भन्दियो। Option A मा छ melting point, B मा छ boiling point, C मा छ triple point, D मा छ none. अलवेज रिमेन्स कन्स्टेन्ट त्यसरी पनि राखेर सोधेको छ भने अलवेज रिमेन्स कन्स्टेन्ट भइदियो, मेल्टिङ पोइन्ट पनि छ बोइलिङ पोइन्ट पनि छ ट्रिपल पोइन्ट अफ वाटर पनि छ भने ट्रिपल पोइन्ट अफ वाटर रिमेन्स अलवेज कन्स्टेन्ट। विच रिमेन्स अलवेज कन्स्टेन्ट, ट्रिपल पोइन्ट अफ वाटर रिमेन्स अलवेज कन्स्टेन्ट, त्यति ध्यान रहोस् है। बट मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट रिमेन्स कन्स्टेन्ट एट कन्स्टेन्ट प्रेसर, रिमेन्स कन्स्टेन्ट एट कन्स्टेन्ट प्रेसर, त्यो कुरो बुझ्नु पऱ्यो। आई थिङ्क अब धेरै कुरोहरू क्लियर भएको होला है। त्यही भएर अब हामीले के गरौँ भने एउटा सानो फल्टी स्केल र रेमर स्केलको कुरा गरौँ। अब हामी के कुरो गर्छौँ भने फल्टी स्केल एन्ड रेमर स्केल, यहीबाट स्केल हो भनेको एउटा फल्स रिडिङ देखाउने एउटा करेक्ट रिडिङ देखाउने है, भनेको के गरौँ भने माइनस एलएफपी इज इक्वल टू वाई माइनस एलएफपी यूएफपी माइनस एलएफपी लोअर फिक्स पॉइंट, त्यसैको अपर फिक्स पॉइंट को चारवटा नाम, यसमध्ये जुनसुकै एउटा स्केललाई के गर्दिने, स्केल जुनसुकै एउटालाई यसलाई मान मैले करेक्ट स्केल भने, करेक्ट स्केल भने यसलाई के भने फल्टी स्केल, रङ रिडिङ देखाउने फल्टी स्केल भने है। कुरो बुझ्नुहोस् यहाँबाट पनि क्वेसन सोधिराखेको छ एक्स माइनस एलएफपी। अब हेरौँ यो लोअर फिक्स पोइन्ट कसको, करेक्टको सेल्सियसमा, यो तपाईँको करेक्टको लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट नदिन नि सक्छ है, त्यो थाहा हुनु पऱ्यो। हामीलाई थाहा छ सेल्सियसको 0 अप्पर 100 फरेनहाइटको 32 212, यो सबै कुरो थाहा छ नि त हामीलाई रेमा, यो थाहा हुनु पऱ्यो अघिबाट थाहा भइसक्छ। तपाईँले फल्टी दिएको हुन्छ, अब यहाँ के छ भेरिएबल हेर्नुहोस् तपाईँको एउटा दुईवटा तिनवटा चारवटा फल्टीको, यहाँ एक्स वाई एलएफपी फल्टीको युएफपी फल्टीको चारवटा मध्ये, चारवटा भेरिएबल्समध्ये जुनसुकै तिनवटा भेरिएबल्स दिएर एउटा निकाल्न भनिदिन सक्छ अथवा भनेको पनि छ भनौँ न, क्वेसन पनि सोधेको छ। चारवटा कुन कुन, फल्टीको लो एक्स वाई एलएफपी र युएफपी मतलब चारवटा मध्ये जुनसुकै तिनवटा दिएर तपाईँले एउटा सोध्न सक्छ, त्यसरी गर्ने हो है। होइन भने क्वेसन बटार दियो भने यताबाट पनि क्वेसन भयो, होइन भने जे पनि निकाल्न सकिन्छ नि, यति कुरो थाहा छ भने सेट त गर्ने हो नि त हो। अब मानौँ एउटा कुरो के देख्यो भने एउटा फल्टी स्केल छ, लोअर फिक्स पोइन्ट उसको 5 डिग्री सेल्सियस देखायो र अप्पर फिक्स पोइन्ट 95 डिग्री देखायो,
फल्टी स्केल को फर फल्टी स्केल मानम यहाँ फर फल्टी फल्टी स्केल लोअर कति 5 अपर कति 95 र यसमा रीडिंग कति देखायो भने 60 डिग्री देखायो यसमा भने पक्कै यो त 60 त हैन भनेपछि यो यसको करेक्ट भ्यालु यदि हामीले राम्रो स्केलमा करेक्ट स्केलमा मेजर गरे भने यो 60 नै आउँछ कि 60 भन्दा फरक आउँछ 60 भन्दा फरक आउँछ र त्यो कति आउँछ करेक्ट स्केलमा त्यो सोध्मा लेट्स से भनेपछि अब करेक्ट स्केलमा यति भयो भने सेट गर्दिने हो एक्स लाइक के बनेछ करेक्ट बनेछ हो कुनै पर्छ जरुरी छैन एक्स छ ठीक छ लोअर फिक्स पॉइंट कति एसएलसीएस मा दिए कति 0 यो कुरा थाहा छ अब फल्टी तिर जाऊ फल्टी वाई दिएको छ कि छैन वाई को रीडिंग दिएको छ 60 यो 60 दियो एक्स को भ्यालु निकाल्न पुग्यो नि सकिन अ करेक्ट स्केल मा यति देखायो भने त्यसको इक्विवेलेंट कति यहाँ सोध्न सक्छ अथवा यो पनि दिएको छ यो पनि दिएको छ यो दिएको छ यो सोध्न सक्छ है तर करेक्ट स्केल को लोअर फिक्स पॉइंट अपर फिक्स पॉइंट तपाईको हुनै पर्छ कुरा बुझ्यो ल आजको लागि यति नै हस थ्यांक यू